सुरुवातमा एकदम राम्रो प्रदर्शन थियो हैन विराटनगरको तर पछिल्ला म्याचहरुमा चाहिँ के चुक्नु भएर फाइनलमा चुक्नु भएको छ के के फ्याक्टरले चाहिँ काम गर्यो आई थिंक होल टुर्नामेन्टमा राम्रै क्रिकेट खेल्यो हामीले हुन्छ नि अब फाइनल सम्म पुग्नु नै एउटा ठुलो अचीभमेन्ट हो जस्तो लाग्छ छवटा टिम थियो छवटामा दुईवटा टिम मात्र पुगेको थियो अब फाइनल गेममा आई थिङ्क अपोनेन्ट धनगढीले एकदमै राम्रो क्रिकेट खेल्यो कि उनीहरूले जसरी ब्याटिङ गरेर 161 स्कोर गर्यो उनीहरूलाई क्रेडिट दिनुपर्छ उनीहरूले हामीभन्दा धेरै राम्रो क्रिकेट खेले आज जिते फाइनलमा सुरुवातमा त तपाईँहरूले राम्रै गर्नुभएको थियो होइन विकेट पनि भनेको टाइममा झरेको थियो पछि चाहिँ के बलरहरूले चाहिँ चान्सेस उसलाई दिएको आई थिङ्क क्यासेसहरू छुट्यो अलिकति क्यासेसहरू छुटेको कारणले चाहिँ उनीहरूले क्यापिटलाइज गरे त्यसपछि जुन तरिकाको हिटिङ आरिफ र अमर भाइले गरे आई थिङ्क उनीहरूलाई साँच्चीकै धेरै राम्रो ब्याटिङ गरे कि उनीहरूले हाम्रो हामीबाट गेम नै लिएर जानुभयो अनि ब्याटिङ गर्दाखेरि चाहिँ त्यो टार्गेट त कति बिग थियो कि के थियो ठिक थियो चेजेबलै थियो आई थिङ्क अलिकति हामीले चाहिँ टसमा पनि भनेको थियो 140-145 चाहिँ राम्रो गेम हुन्छ 160 भनेको अलिकति यो विकेटमा चाहिँ अलिक अनइभन पनि थियो त्यो कारणले अलिक चेज गर्न गाह्रै होला जस्तो थियो सो त्यो भनिकन पनि जसरी उनीहरूको हात पनि 10 ओभरको विकेट बाँकी थियो हामीले पनि त्यही प्लान गराएको थियो तर आज त्यो हाम्रो बाटोमा चाहिँ चलेन भनौँ न प्लान उनीहरूले चाहिँ अब राम्रो खेले हाम्रो तपाईँको टोलीको सुशील कण्डल चाहिँ म्यान अफ द सिरिज हुनुभएको छ होइन के भन्नुहुन्छ सुशीलको प्रदर्शन एकदम एकदम राम्रो बलर भएर आइरहेको छ ऊ लास्ट योभन्दा अगाडिको टुर्नामेन्टहरूमा पनि धेरै विकेट लिइरहेको थियो अब कन्सिस्टेन्टली पर्फर्म गरिरहेको छ आई थिङ्क अब चाँडै उसको हुन्छ नि नेपाल टिममा पर्ने चान्सेस देखिरहेको छु हजुर एकदमै राम्रो टाइम छ